हेलो एन्ड नमस्ते साथीहरू, आरामै हुनुहुन्छ? आज म तपाईँहरूमा 5 फिटको पान्डाको लास्ट पार्टको भिडियो लिएर उपस्थित भएकी छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्न नै नभुल्नुहोला। यसको अघिल्लो पार्टहरू नहेर्नु भएको भए डिस्क्रिप्सन र आई बटनमा लिङ्कहरू राखिदिएको छु, अवश्य नै हेर्नुहोला, किनकि मैले एकदमै स्लो र बुझिने तरिकाले भिडियो बनाएको छु। यो भिडियोलाई नै सुरुदेखि अन्तिमसम्म अवश्य हेरिदिनुहोला। ल भिडियोतर्फ जाउँ है त। यो रहेको छ पुच्छरको पार्ट्स, यसलाई चाहिँ हामीले यसरी फोल्ड गरेर यहाँनिर एउटा टाँका लगाइदिनुहोस्। यति टाँका लगाइसकेपछि चाहिँ यसलाई यस्तो सेप आउने गरेर हेर्नुहोस्, हल्का यस्तो कप सेप आउने गरेर चाहिँ हामीले यहाँसम्म सिलाइदिने, यहाँदेखि यहाँसम्म यो पार्ट खुल्ला गरिदिने। हामीले सिलाउँदा चाहिँ जहिल्यै नट स्टाइलले सिलाउने हो र तपाईँहरूले यसलाई मेसिनमा पनि सिलाउन सक्नुहुन्छ साथीहरू। अब म यो पुच्छरको भाग तपाईँहरूलाई सिलाएर देखाउँछु, सक्नुहुन्छ? मैले पुच्छरको भाग पनि सिलाइसकेको छु, यसलाई म सुल्टो बनाएर देखाउँदैछु। सक्नुहुन्छ, यस्तो देखिएको छ। यसरी चाहिँ हाम्रो पुच्छरको भाग पनि बनेर रेडी हुन्छ साथीहरू। बो बनाउनको लागि चाहिँ मैले यो ब्ल्याक कलरको फेल्ट युज गरेको छु। तपाईँहरूले आफूलाई कुन कलरको मनपर्छ त्यही अनुसार युज गर्न सक्नुहुन्छ। मैले पान्डा हुनाले बडीको पार्ट चाहिँ व्हाइट हुनाले मैले ब्ल्याक फेल्ट युज गरेको छु। तपाईँले पिङ्क पनि गर्न सक्नुहुन्छ, रेड पनि गर्न सक्नुहुन्छ। अनि के रहेको छ भन्दा साथीहरू, यो चाहिँ मैले साइज एउटा डेमोको लागि मात्रै हेर्न सक्नुहुन्छ। यसको लम्बाइ चाहिँ रहेको छ 19 सेन्टिमिटर भने यसको चौडाइ चाहिँ रहेको छ 13 सेन्टिमिटर। तपाईँहरूले योभन्दा ठुलो या सानो पनि बनाउन सक्नुहुन्छ है। अनि अर्को कुरा चाहिँ मैले बो चाहिँ प्रत्येक भिडियोमा बनाउन सिकाइरहेको छु, जसमा चाहिँ मेरो बोको स्टाइल हुन्थ्यो ठ्याक्क चार गुने, तर यसमा चाहिँ मैले दुई साइड चाहिँ सिधा लाइनै छ भने यो साइड र यो साइडलाई चाहिँ हल्का कप गरिदिएको छु, ताकि यस्तो गर्दाखेरि राम्रो चाहिँ यो सेप राम्रो आओस्, फर्रो परेको। त्यसैले मैले यो सेप चाहिँ हल्का कप गरिदिएको छु। तपाईँहरूले आफ्नो स्टाइल अनुसार जस्तो नै बनाउन सक्नुहुन्छ, सिधा या यस्तै मैले भनेको जस्तो नै बनाउन सक्नुहुन्छ है। अब म यसलाई चाहिँ यो पोइन्टदेखि सिलाउँदै सिलाउँदै यो पोइन्टसम्म सिलाएर देखाउँछु, ठ्याक्कै नट स्टाइलले जुन चाहिँ मैले सबै भिडियोमा सिलाउन सिकाइरहेको छु। यो भाग चाहिँ मेरो अलि ठुलो फेल्ट हुनाले मैले यो डबलै गर्नाले यो भाग सिलाउनु परेन। यदि तपाईँहरूसित टुक्रा टुक्रा फेल्ट छ, यति एउटा पार्ट गरेर यो भाग नै सिलाएर पनि तपाईँहरूले बो बनाउन सक्नुहुन्छ, मैले जस्तै गरी यो छोड्नै पर्छ भन्ने छैन है। मेरो चाहिँ कपडा ठुलो हुनाले मैले यो साइड नसिलाउने गरी दोबारेको मात्रै छु। हेर्नुहोस्, अब म तपाईँहरूलाई सिलाएर देखाउँछु, हेर्न सक्नुहुन्छ? मैले बोको सबैतिर सिलाइसकेको छु। अब चाहिँ म तपाईँहरूलाई एक साइडमा हल्का काटेर फाइबर राख्न सिकाउँदैछु। यसरी फाइबर राखिसकेपछि चाहिँ अब यो होल्ला हामीले क्लोज गरिदिने।
यति गरिसकेपछि अब हामीहरू यो बोको भागलाई चाहिँ रेडी गर्दैछौँ। यो चाहिँ तपाईँहरूको लागि अनिवार्य छैन, यदि घरमा छ भने राखिदिनु होला है। घरमा भएको भएर मैले एउटा राखिदिँदैछु। यसरी हेर्न सक्नुहुन्छ हाम्रो पान्डाको बो भनेर रेडी हुन्छ। एकदमै सिम्पल छ, नर्मल तरिकाले बनाउन सकिन्छ। यसलाई हेर्न सक्नुहुन्छ। अब म मिडल बडी पार्ट र हिपको भागलाई जोइन गर्दैछु। त्यसको लागि चाहिँ फ्रन्ट बडी पार्टतिर फर्काएर राख्ने मिडल बडी पार्टलाई र सेम त्यस्तै गरेर यो हाम्रो हिपको भागलाई पनि फ्रन्टपट्टि फर्काएर राख्ने। हेर्न सक्नुहुन्छ फ्रन्ट पार्टमा हाम्रो यस्तो भाग हुन्छ। त्यसपछि यो हाम्रो सिधा यो यत्रो पार्ट छ जुन यसमा पनि छ, हेर्न सक्नुहुन्छ यो दुईवटा सिलाइको बिचमा छ। अब हामीहरूले यो टुप्पोलाई यहाँनिर ठ्याक्क यो सिलाइ भागमा र यो टुप्पोलाई चाहिँ लगेर ठ्याक्क यो सिलाइ भागमा टाँका लगाइदिने। हेर्न सक्नुहुन्छ बराबर छ। अब त्यसपछि यो हाम्रो जुन व्हाइट भागको यो टुप्पो यहाँ सिलाएको थियो यसलाई र यसलाई यसरी दोबारेर बराबर भाग लिने। यो चाहिँ हामीहरूले अगाडि लिन पनि सक्छौँ, यस्तै टाँका लगाएपछि लिन पनि सक्छौँ है। त्यसपछि यो चिन्ह लगाएको भागलाई यो सिलाइ भागमा टाँका लगाइदिने। त्यसपछि यो इन्डिङ भाग हेर्नुहोस् है, यो हिपको भाग जुन जोइन गरेर हामीले इन्डिङ यहाँनिर सिलाइको इन्डिङ छ, यो इन्डिङलाई चाहिँ यो हाम्रो मिडल बडी पार्टको फ्रन्ट र ब्याक बडी जोडेको सिलाइमा लगेर टाँका लगाइदिने। सेम यताको जस्तै यता पनि
हेर्न सक्नुहुन्छ यति गरिसकेपछि यो अगाडिको पार्टमा चाहिँ हाम्रो टाँका लगाइसकियो अब त्यसपछि पछाडीको पार्टमा पछाडीको पार्टमा अब हिटको भागमा चाहिँ यहाँनिर हामीलाई बराबर पार्ट पत्ता लगाउने यसरी यसरी बीच पार्ट पत्ता लगाइसकेपछि यो हाम्रो पुच्छरको भाग पनि छ यहाँ जोइन गर्नको लागि यसलाई हल्का फाइबर राख्ने हल्का मात्रै अनि त्यसपछि यसको यो जुन सिलाइ भाग छ नि यो सिलाइ भागमा यसरी यसरी बराबर हुने गरी थिचेर ठ्याक्क त्यो चिन्हमा चाहिँ यो भाग पर्ने गरेर हामीले टाँका लगाउनुपर्छ यसरी हेर्न सक्नुहुन्छ यसको सिलाइ चाहिँ हाम्रो तल पर्नु पर्यो यसरी राख्ने यो चिन्ह लगाएको भागमा सुई घुसार्ने अनि त्यसपछिबाट ठ्याक्क यो पुच्छरको भागमा पनि राख्ने यसलाई यसरी त्यसपछि यो पछाडिको हाम्रो जुन सिलाइ भाग छ त्यसमा लगेर टाँका लगाइदिने यस्तै गरेपछि चाहिँ पुच्छरको भाग दुई साइडमै बराबर देखिन्छ र बाङ्गो पनि बन्दैन यति गरिसकेपछि हाम्रो टाँका लगाउने भाग सबै सकिन्छ र एउटा के भाग रहन्छ भने हाम्रो यसरी हामीले सिलाउँदै जाँदा जहिले पनि यो सिलाइ भागमा पर्ने गरी यो हिटको भागको एउटा टाँका चाहिँ हामीले यसरी दिन सक्छौँ जतासुकै तल फर्काइन् माथि फर्काइन् दुईतिर एउटै तरिकाले दिनु पर्यो हामीले यसरी यहाँ पनि टाँका लगाइदिउँ ठिकैतिर फर्काउनु पर्नेछ यति गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो हिटको भाग पनि तयार भयो टाँका लगाएर यसरी हामीले सिलाउँदै जान सक्छौँ यो भाग पनि सक्नुहुन्छ त्यसपछि अगाडिको पार्ट पनि हामीहरूले एज युजल सिलाउनु सक्छौँ हेर्न सक्नुहुन्छ यसलाई बराबर यो भाग नै बराबर गरिदिने यसलाई हल्का तान्दाखेरि यसलाई नि फिटिङ हुन्छ यसलाई पनि सेम हल्का तान्दिएर अलिकति ठुलो भएको भागलाई चाहिँ लुज छोडिदिएर सानो भएको भागलाई हल्का तान्दिएर नि मिलाउन सक्छौँ र हुँदै भएन भने एकै ठाउँमा नगरेर अलिकति हल्का गरेर बिचतिर क्रिज गरेर पनि हामीले सेटअप गर्न सक्छौँ किनभने कहिले त्यो हामीले कटिङ गरेर राख्दा या कहिलेकाहीँ हाम्रो चाहिँ एकदम त्यो कटिङहरू चाहिँ तन्किन सक्छ र त्यसरी हामीहरूले मिलाउन सक्छौँ त्यसलाई किनभने कपडाहरू एकदम चिप्लो हुन्छ तन्किन सक्छ यसरी चाहिँ हामीहरूले मिडल बडी पार्ट र हिपको भागलाई जोइन गर्न सक्छौँ हेर्न सक्नुहुन्छ मेरो प्राय बराबर नै देखिएको छ अब म तपाईँहरूलाई सेम यस्तै नट सिलाइले सबैतिर हिटको भाग र बडीको भागलाई जोइन गरेर देखाउँछु हेर्न सक्नुहुन्छ मैले यो मिडल बडी पार्ट र यो हिटको भागलाई चाहिँ यहाँ जोइन गरिसकेको छु यस्तो देखिएको छ अगाडिको सबै भाग यो सेपहरू नि सिलाइसकेँ सबलाई यसरी हल्का तान्दिन सक्छौँ हामीहरूले ताकि खुम्चेको भाग पनि हाम्रो सिधा हुन्छ हिपको भाग सिलाउँदा यस्तो देखिएको छ यति गरिसकेपछि चाहिँ हाम्रो यो बडी पार्ट बनेर रेडी हुन्छ अब यसलाई चाहिँ हामीहरू हेडको पार्टमा जोइन गर्दैछौँ अब हाम्रो यो रहेको छ हेडको पार्ट अब यसलाई हामीहरू
ट्याक्क अगाडिको पाटतिर राख्ने यसलाई पनि र यसलाई नै अगाडिको पाटतिर फर्काउने त्यसपछि हामीहरूले पहिला यो सिधा भाग र सिधा भागलाई टाँका लगाउने त्यसपछि अब कुमको भागको चाहिँ यो हाम्रो सिधा भाग पत्ता लगाउनलाई यो सिलाई र यो सिलाइमा यसरी समाउने बराबर हुने गरी सबबाट एकदमै बराबर गर्नुहोला यसरी बराबर गरिसकेपछि यहाँ साइडमा चिन्ह लगाइदिनु यसरी कालोमा नदेख्ने हुनाले मैले यो चक युज गरेको छु यो चिन्ह लगाएको भागलाई चाहिँ यो सिलाइ भागमा यो हाम्रो हेडको सिलाइ भागमा टाँका लगाइदिने सेम यताको जस्तै यता पनि अगाडिको पातमा यो एक ठाउँ यो दुई ठाउँ र यो तिन ठाउँमा लगाइसकेपछि अब पछाडिको ब्याक साइडमा चाहिँ हामीले ठ्याक्क यो पछाडिको हाम्रो हेडको पातको सिलाइ भाग र यो पछाडिको बडीको पातको सिलाइ भागमा ठ्याक्क टाँका लगाइदिने यति गरिसकेपछि चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो यो भाग नि बराबर भयो त्यसपछि यो भाग नि बराबर भएको छ त्यसपछि पछाडिको भाग पनि हाम्रो हेर्नुहोस् बराबर छ अनि यताको भाग नि बराबर छ हामीले कटिङ्सलाई धेरै दिन राख्ने तन्काउने ओर्ने गरेन भने प्राय बराबर नै हुन्छ हेर्न सक्नुहुन्छ र केही गरी बराबर भएन तपाईँहरूको कटिङ्स बिग्रियो भने यो क्रिजको भागमा लग्दै टाँका लगाइदिने जस्तै यो क्रिजको भाग यहाँ छ यो ठुलो आयो भने ठ्याक्कै क्रिजको भागमा यस्तो गर्ने टाँका लगाउने अनि राम्ररी सिलाइदिने है यसरी तपाईँहरूले बिग्रेको फाटलाई पनि बनाउन सक्नुहुन्छ तर मेरो त एक्युरेट बराबर छ हेर्न सक्नुहुन्छ वरिपरि हामीले अब यसलाई सिलाइदिन सक्छौँ साथीहरू हेर्न सक्नुहुन्छ एकदमै बराबर छ अब म तपाईँहरूलाई यो बडीको पार्टतिर र हेडको पार्टलाई पनि यो नट सिलाइले वरिपरि सिलाएर देखाउँछु साथीहरू हेर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ मैले घाँटीको भाग चाहिँ यहाँ जोडिसकेको छु यसरी चाहिँ हाम्रो पान्डा बनेर रेडी हुन्छ अब यसलाई चाहिँ हामीहरू यो जुन होल छोडेका छौँ यहाँबाट चाहिँ हामीहरूले यसलाई सुल्टो गरिदिन सक्छौँ सबै बडी पार्टलाई चाहिँ हेर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ मैले सुल्टो बनाइसकेको छु सुल्टो बनाउँदा चाहिँ यस्तो देखेको छ हाम्रो पान्डाको अब हामीहरू यसको यो पछाडिको होलबाट चाहिँ फाइबर राख्छौँ फाइबर राख्दाखेरि चाहिँ मैले जहिले पनि खुट्टाको भागबाट र अनि हातमा अनि जिउमा हल्का राखेर रा, अनि टाउको भागमा राखेर रा, फेरि फिनिसिङमा सबैतिर टाइट हुने गरेर फाइबर राख्छु मैले फाइबर राखेको धेरैवटा भिडियो बनाइसकेको छु त्यसैले म फाइबर राखेर देखाउँछु किनभने यो डल चाहिँ एकदम ठुलो हुनाले मेरो चाहिँ यहाँ स्पेस नपुग्ने हुनाले चाहिँ म तपाईँहरूलाई सबै साइडमा राम्ररी फाइबर राखेर रा देखाउँछु हेर्न सक्नुहुन्छ मैले सबैतिर फाइबर राखिसकेको छु यसमा चाहिँ मेरो 4 किलो अलिक बढी फाइबर गएको छ तपाईँहरूले चाहिँ एकदम यस्तै गरी टमक्क राख्ने हो भने 5 किलोसम्म फाइबर लिएर आउन सक्नुहुन्छ किनभने राख्दा राख्दा अलिक टाइट तरिकाले राख्ने हो भने 4.5 किलो बढी नै जान्छ त्यही भएर 5 किलो लिएर आउनु होला म चाहिँ 5 किलो लिएर आउनु सजेस्ट गर्छु यदि हल्का रूपमा राख्ने हो भने 4 किलोसम्मले पनि पुग्छ तर एकदम लुज तरिकाले राख्नुपर्छ यसलाई राख्ने बेलामा
अब म तपाईहरुलाई यो फाइबर राख्ने होल बन्द गर्दिन्छु यसरी हेर्न सक्नुहुन्छ मैले यो होल चाहिँ पुरै क्लोज गरिसकेको छु त्यति गरिसकेपछि अब यसको यो अगाडिको पातमा चाहिँ हामीले यो रेडी गरेको बो छ यसलाई हामीले यहाँनिर राखिदिन सक्छौँ हेर्न सक्नुहुन्छ यो अगाडिको सिलाइ भागमा ठ्याक्क पर्ने गरेर यसरी राखिदिने हो यसलाई तपाईँहरूले सियोले जोड्नु भयो भने नि हुन्छ ग्लुगमले टाँस्नु भयो नि हुन्छ म चाहिँ ग्लुगमले यहाँनिर टाँसिदिन्छु अब यसलाई हेर्न सक्नुहुन्छ मैले बो टाँसिसकेको छु यसरी चाहिँ हाम्रो पान्डा बनेर रेडी भएको छ यो 5 फिटको पान्डा तपाईँहरूले एकदमै रिक्वेस्ट गर्नुभएको थियो हाम्रो पान्डा बनेर रेडी भएको छ हेर्न सक्नुहुन्छ साथीहरु तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो त यदि राम्रो लागेको भए यो भिडियोलाई लाइक शेयर गर्न नभुल्नु होला र यो 5 फिटको पान्डा घरमा एकचोटी अवश्य ट्राई गर्नु होला केही कुराहरु बुझ्नु भएन या कमी कमजोरी भएमा कमेन्ट बक्समा निर्धक्क रूपमा कमेन्ट पनि गर्न सक्नुहुन्छ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ साथीहरु प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला यसको बाँकी पार्टहरु नहेर्नु भएको भए डिस्क्रिप्सनमा लिंक राखिदिएको छु अवश्य नै हेर्नु होला म यस्तै भिडियोका साथ फेरि पनि उपस्थित हुने नै छु आजलाई यति नै अर्को भिडियोमा भेटौँला थ्याङ्क्स फर वाचिङ